एन्ड नमस्ते भाइ बहिनीहरू, स्वागत छ हजुरहरूलाई आईटी एजुकेसन नेपाल को यो हाम्रो आईटी को प्लेटफर्ममा। अहिले हामीले के पढ्दै थियौं? हामीले अहिले क्लास 4 को कम्प्युटर साइन्स पढ्दै छौं है। अनि मैले तपाईहरुलाई लास्ट भिडियोमा के पढाएको थिएँ? हामीले के पढेको थियौं त लास्ट भिडियोमा? च्याप्टर 7 सफ्टवेयर भन्ने च्याप्टर पढेको थियौं है। सफ्टवेयर को बारेमा मैले तपाईहरुलाई पढाएको थिएँ। के हो त सफ्टवेयर भनेको? सफ्टवेयर कति टाइपको हुन्छ? कुन सफ्टवेयर हामीले युज गर्छौं? कुन सफ्टवेयर चाहिँ हामीले कम्प्युटरमा धेरै एकदमै युज हुन्छ मोस्टली भनेर मैले सफ्टवेयरको बारेमा सबै कुरा हजुरहरूलाई अगाडिको भिडियोमा पढाइसके। अब आजको यो भिडियोमा चाहिँ आज हामी पढ्न जाँदै छौं च्याप्टर 8 र यो च्याप्टर कुन हो? अपरेटिङ सिस्टम है। हामीले अपरेटिङ सिस्टमको बारेमा पनि च्याप्टर 7 मा त अलिअलि पढ्यौं हैन। अपरेटिङ सिस्टम भनेको के हो? यसले कम्प्युटरमा किन राख्नुपर्छ अपरेटिङ सिस्टम? यसले के काम गर्छ? त्यो सबै हामीले पढेको है अलिअलि त। ल अब आज चाहिँ म अलिकति डिटेलली पढाउँछु है त। अब यो च्याप्टर पढिसकेपछि तपाईहरुलाई अपरेटिङ सिस्टम भनेको के हो र यसको फंक्सन, यसले के काम गर्छ कम्प्युटरमा भन्ने कुराहरु बुझ्नुहुन्छ। त्यसपछि कम्पोनेन्ट अफ जीयूआई अपरेसन सिस्टम, जीयूआई अपरेसन सिस्टमको कम्पोनेन्ट्सहरु के हो, त्यसको साथसाथै विन्डोजमा हुने कामहरु, भेरियस टास्क अन विन्डोज है। यो कुराहरु चाहिँ यो च्याप्टरबाट तपाईहरु एकदमै क्लियरली बुझ्नुहुन्छ। ल अब हामी के लेखेको छ यहाँ पढौं है त। To operate the computer system, different series of system programs are invented है। कम्प्युटर अपरेट गर्नको लागि चाहिँ धेरै तरिकाको चाहिँ प्रोग्रामहरु इन्भेन्ट भइसक्यो, प्रोग्रामहरु बनिसक्यो। When the operating system was first introduced, the primary goal of the operating system was mainly to optimize resources। अब सुरुमा चाहिँ अपरेटिङ सिस्टमको इन्भेन्ट गर्दाखेरि, अपरेटिङ सिस्टम बनाउँदाखेरि चाहिँ यसको मेन गोल के थियो त? यसको मेन एम के थियो त? के को लागि बनाएको थियो त भन्दा त्यहाँ भएको रिसोर्सेसहरुलाई युज गर्नको लागि है। द सेकेन्डरी गोल वाज टु मेक द कम्प्युटर इन्भाइरोमेन्ट युजर फ्रेन्डली। अब अर्को सेकेन्डरी गोल चाहिँ के थियो भन्दाखेरि कम्प्युटरको इन्भाइरोमेन्ट जुन हुन्छ त्यसलाई चाहिँ युजर फ्रेन्डली बनाउने। भन्नुको मतलब हामी युजरले चाहिँ कम्प्युटरलाई एकदमै आसानीसँग, एकदम राम्रो, एकदम सजिलोसँग चाहिँ त्यसलाई युज गर्न सक्नु पर्यो के। त्यस्तो खालको बनाउने चाहिँ यसको के रहेछ? गोल रहेछ है। नाउ प्रोभाइडिङ द युजर फ्रेन्डली इन्भाइरोमेन्ट इज द मेन एम अफ अपरेटिङ सिस्टम। अब अहिले चाहिँ यसको के भयो भन्दाखेरि अपरेटिङ सिस्टमको मेन गोल चाहिँ के भयो त भन्दा युजर फ्रेन्डली इन्भाइरोमेन्ट क्रिएट गर्ने है। त्यसले गर्दा के हुन्छ त? युजर फ्रेन्डली इन्भाइरोमेन्ट क्रिएट भयो भने के हुन्छ? हामीलाई चलाउन सजिलो हुन्छ, अपरेट गर्न सजिलो हुन्छ, कन्ट्रोल गर्न सजिलो हुन्छ। त्यहाँ भएको कामहरु हामीले एकदमै सजिलोसँग पूरा गर्न सक्छौं है त। द सफ्टवेयर व्हिच कन्ट्रोल्स and coordinate overall functions of a computer is called operating system software। मैले अगाडि च्याप्टरमा तपाईहरुलाई भनिसके अपरेटिङ सिस्टम सफ्टवेयर भनेको के हो त भन्दाखेरि यस्तो खालको सफ्टवेयर हो जसले चाहिँ के गर्छ? कन्ट्रोल गर्छ र कोअर्डिनेट गर्छ। कम्प्युटरमा हुने जति पनि कामहरु छ, कम्प्युटरबाट हामीले जति पनि कामहरु गरिन्छ, त्यो सबै कामहरु गर्नको लागि, त्यो सबै काम गर्नलाई हामीलाई हेल्प कसले गर्छ त? अपरेटिङ सिस्टमले है। सम अफ दी पपुलर अपरेटिङ सिस्टम्स आर, एकदमै पपुलर अपरेटिङ सिस्टम्सहरु के हो त भन्दा विन्डोज एक्सपी, भिस्टा, विन्डोज 7, विन्डोज 10, युनिक्स, लिनक्स, यो सबै के हो त? अपरेटिङ सिस्टमको एक्जाम्पल हो। इन द बिगिनिङ कम्प्युटर्स युज CLI। पहिला के हुन्थ्यो? कम्प्युटरमा चाहिँ क्यारेक्टर लाइन इन्टरफेस हुन्थ्यो। यस्तो खालको अपरेटिङ सिस्टम हुन्थ्यो। भन्न खोजेको त्यहाँ के हुन्थ्यो त? लेखेको मात्रै हुन्थ्यो के? लेख्ने मात्रै हुन्थ्यो। लेख्ने मात्रै हामीले त्यहाँ चित्रहरु,
त्यस्तो आइकनहरू केही देख्न पाउँदैन थियौँ के, त्यहाँ लेख्ने ठाउँ मात्रै हुन्थ्यो। इन द बिगिनिङ कम्प्युटर्स युज क्यारेक्टर लाइन इन्टरफेस भनेको हामीले लेख्ने कुरा मात्रै हुन्थ्यो भने, बट नाउ वी युज GUI। अहिले तर हामीले के युज गर्छौँ? GUI। GUI भनेको के हो त? ग्राफिकल युजर इन्टरफेस। अब यो ग्राफिकल युजर इन्टरफेस भनेको के हो भन्दा, जसले चाहिँ ग्राफिक्स दिन्छ के, ग्राफिक्स भएको हुन्छ भनेको इमेज हुन्छ, आइकन हुन्छ, त्यहाँ हामीले टाइप गर्ने मात्रै हुँदैन के, त्यहाँ हामीले चाहिँ माउसको कर्सरले गएर ओपन भनेर लेखेको ठाउँमा गएर हामीले ओपन गर्न पाइन्छ डबल क्लिक गरेर, हैन? त्यही कुरालाई चाहिँ GUI भन्छ। अब के छ त फङ्सन अपरेटिङ सिस्टमको? अपरेटिङ सिस्टमले एक्चुअली काम चाहिँ कस्तो गर्छ, काम के गर्छ भन्ने कुरा है। व्हाट आर द फङ्सन्स अफ अपरेटिङ सिस्टम? फर्स्टमा अहिले के गर्छ? इट म्यानेजेस ओभरअल रिसोर्सेस सच एज CPU टाइम, मेमोरी स्पेस, फाइल स्टोरेज, इनपुट आउटपुट डिभाइसेस। यसले चाहिँ सबभन्दा पहिला के गर्छ? रिसोर्सेसलाई म्यानेज गर्ने काम गर्छ। जस्तै कम्प्युटरमा के रिसोर्सेस हुन्छ भन्दा, त्यसको प्रोसेसिङ टाइम, कति प्रोसेसिङ गर्छ, कति टाइममा, हैन? कति त अब कुनै कम्प्युटर एकदमै फास्ट हुन्छ, कुनै एकदमै स्लो हुन्छ, किनकि त्यसको प्रोसेसिङ नै एकदमै स्लो हुन्छ क्या, त्यही भएर त्यो स्लो हुन्छ। अनि यसको मेमोरी स्पेस, कति स्पेसको छ, अब स्पेस फुल हुँदै गयो भने के हुन्छ? ह्याङ हुँदै जान्छ, स्लो हुँदै जान्छ भनेर त्यो मेमोरी कति छ, स्पेस कति छ, फाइल स्टोरेज कति भएको छ, कति चाहिँ चिज चाहिँ स्टोर गरेर राखेको रहेछ, सेभ गरेर राखेको रहेछ हेर्ने। अनि इनपुट आउटपुट डिभाइसेस जस्तै किबोर्ड, माउस, प्रिन्टर, यस्तै कुराहरू चाहिँ सबै यसले चाहिँ म्यानेज गर्ने काम गर्छ। कसले काम गरिरहेको छ कि छैन, कहाँ के बिग्रियो कि के भयो कि, सबै कुरा चाहिँ कसले म्यानेज गर्छ ओभरअल रिसोर्सेसलाई भन्दाखेरि अपरेटिङ सिस्टमले। अब सेकेन्डमा छ इट हेल्प्स टु रन एप्लिकेसन प्रोग्राम भनेको, एप्लिकेसन प्रोग्राम भनेको के हो त? जस्तै तपाईहरुसँग भएको फायरफक्स, गुगल क्रोम, यो ब्राउजरहरू है, गुगल क्रोम अनि फोटोसप, जुनसुकै पनि तपाईहरुसँग चाहिँ एप्लिकेसनहरू छ, सफ्टवेयरहरू छ तपाईको ल्यापटपमा भने त्यो के हो त? एप्लिकेसन प्रोग्रामहरू, एप्लिकेसन सफ्टवेयरहरू हो। हामीले सफ्टवेयर टपिकमा, हामीले सफ्टवेयर भन्ने च्याप्टरमा नै सफ्टवेयरको कति टाइप हुन्छ, कुनमा डिभाइड गरेको रहेछ भनेर त हामीले सबै त्यति बेलै पढ्यौँ नि त, हैन? हो ल, भनेपछि यसको काम के रहेछ? अपरेटिङ सिस्टम हामीले कम्प्युटरलाई सुरु गर्नुभन्दा अगाडि हामीले अपरेटिङ सिस्टम कम्प्युटरमा हाल्नुपर्छ। हालेपछि मात्र के हुन्छ? कम्प्युटर चल्छ। कम्प्युटरमा चित्रहरू देखिन्छ, आइकनहरू देखिन्छ, सबै कुरा देखिन्छ यदि हामीले अपरेटिङ सिस्टम हाल्यौँ भने। हालेनौँ भने फेरि चल्दैन। त्यही भएर हालिसकेपछि अब हामी जेसुकै सफ्टवेयरहरू पनि खोलेर चलाउन सक्छौँ। इट एक्ट एज एन इन्टरफेस बिट्विन द सफ्टवेयर एन्ड द कम्प्युटर हार्डवेयर। अब यसले चाहिँ एउटा ब्रिज जस्तो बन्छ के भनेको। अब जस्तै तपाईहरु खोला तर्नुहुन्छ, एउटा ठाउँबाट अर्को ठाउँमा पुग्न, त्यो खोला तर्ने कसरी? माथिबाट ब्रिजबाट तर्नुहुन्छ है। खोलामा के हुन्छ? पुल हुन्छ, पुलबाट जानुहुन्छ। हो त्यसरी नै तपाईहरु एक ठाउँबाट अर्को ठाउँमा पुग्नको लागि पुलको सहायता लिनुहुन्छ भने हामी पनि के गर्छौं त? कम्प्युटर चलाउँदाखेरि कम्प्युटरको हार्डवेयर जस्तै किबोर्ड, माउसहरू हुन्छ नि, हो त्यो चीज र कम्प्युटर भित्र भएको एप्लिकेसन सफ्टवेयरहरू जस्तै फोटोसप, गुगल क्रोम, फायरफक्स, फ्री फायर, तपाईहरुले खेल्ने गेमहरू, हो त्यो सबैसँग हामी दुई जनालाई त्यो काम गर्नको लागि है भनेको कम्प्युटरको हार्डवेयर र त्यहाँ भित्र कम्प्युटर भित्र भएको सफ्टवेयर, त्यसको लागि हामीलाई पनि खोला तरेर जानुपर्छ। हो त्यो खोला तर्दाखेरि हामीलाई त्यो ब्रिज बनेर, पुल बनेर हेल्प गर्ने चाहिँ के हो त? अपरेटिङ सिस्टम हो के है। यदि त्यो अपरेटिङ सिस्टमले पुलको काम गर्दैन भने हामी के गर्न सकिदैन? एक ठाउँबाट अर्को ठाउँमा तर्न सकिदैन, खोला तर्न सकिदैन। अब खोला तर्न नसकेपछि हामी जहाँ जान खोजेको हामी त्यहाँ जान सकिदैन। हो त्यसरी नै कम्प्युटरमा पनि के हुन्छ? हामीलाई कम्प्युटर भित्रको सबै कुराहरू चलाउन छ, कम्प्युटरमा धेरै कुराहरू गेमहरू राखेर हामीलाई गेम खेल्न छ। अब कम्प्युटरै नखोलेपछि त हामी कसरी गेम खेल्ने त? हो त्यही भएर
यसले चाहिँ के गर्छ, इट एक्ट एज एन इन्टरफेस बिट्विन द सफ्टवेयर एन्ड द कम्प्युटर हार्डवेयर। ल यसरी बुझ्नु पर्यो है। अब अर्को छ, इट सेन्ड्स द फेलियर इन्फर्मेसन टु द युजर। अब यदि हाम्रो ल्यापटपमा हाम्रो कम्प्युटरमा केही इररहरू आयो, केही त्यहाँ केही बिग्रियो, केही चिज भयो भने के गर्छ, यसले चाहिँ हामीलाई सन्देश पठाइदिन्छ के, भनेको इन्फर्मेसन दिन्छ। ए ल हेर्नुस् त तपाईको कम्प्युटर बिग्रियो अथवा तपाईको ल्यापटपमा यस्तो प्रब्लम आयो भनेर चाहिँ यसले के गरिदिन्छ, हामीलाई फेलियर इन्फर्मेसन युजरलाई सेन्ड गर्न हेल्प गर्छ। कसले गर्छ, अपरेटिङ सिस्टमले है। ल अब कम्पोनेन्ट्स अफ GUI अपरेटिङ सिस्टम। अब GUI अपरेटिङ सिस्टमको कम्पोनेन्ट्स के हुन्छ त, GUI भनेको ग्राफिकल युजर इन्टरफेस, जसमा के हुन्छ, फोटोहरू हुन्छ, आइकनहरू हुन्छ। मैले भने है, ग्राफिक्स भनेको के हो त, फोटो, भिडियो, आइकन त्यस्तो हो क्या। डेस्कटप, यसको चाहिँ फर्स्टमा एउटा के छ, कम्पोनेन्ट डेस्कटप। द वाइड लार्ज ब्याकग्राउन्ड स्क्रिन इज कल्ड द डेस्कटप। अब तपाईको कम्प्युटर ल्यापटपमा यस्तो एउटा स्क्रिन देखिन्छ, निलो स्क्रिन, त्यो के हो त, डेस्कटप हो। त्यो पुरै ठुलो स्क्रिनलाई हामी के भन्छौँ, डेस्कटप भनेर भन्छौँ। अब हामीले डेस्कटपमा जे राखेको छौँ नि हो, त्यो चिजहरू हामी सबैले चाहिँ त्यो चिजहरू हेर्न सक्छौँ। द वाइड लार्ज ब्याकग्राउन्ड स्क्रिन इज कल्ड द डेस्कटप। अन द डेस्कटप वी क्यान सी द थिङ्स विच वी हेभ केप्ट। हामीले हाम्रो कम्प्युटरमा के कुरा राखेका हौँ त्यो सबै हामीले डेस्कटपबाट हेर्न मिल्छ। सम अफ द डिफल्ट डेस्कटप आइकन्स लाइक माई कम्प्युटर, माई नेटवर्क प्लेसेस, रिसाइकल बिन, इन्टरनेट एक्सप्लोरर एन्ड माई डकुमेन्ट्स। अब तपाईहरूको कम्प्युटरमा के हुन्छ त भन्दाखेरि अलरेडी भएको है, त्यहाँ डिफल्ट भनेको चाहिँ तपाईँको कम्प्युटरलाई अपरेटिङ सिस्टम हालेर इन्स्टल गर्ने बित्तिकै तपाईँको कम्प्युटरमा चाहिँ डिफल्ट देखिन्छ। डिफल्ट भनेको चाहिँ त्यहाँ अलरेडी नै हुन्छ क्या, पहिल्यैदेखि त्यहाँ आएर बसेको हुन्छ, हामीले ल्याएको होइन, हामीले हालेको पनि होइन, त्यहाँ अलरेडी नै आएर बस्छ। त्यसलाई चाहिँ डिफल्ट भन्छ। त्यस्तो खालको आइकनहरू हुन्छ, जस्तै त्यसमा नाम के हुन्छ तपाईहरूले पनि हेर्न सक्नुहुन्छ है। माई कम्प्युटर भनेर नाम हुन्छ, माई नेटवर्क प्लेसेस भन्ने नाम हुनसक्छ, रिसाइकल बिन हुन्छ, हामीले डिलिट गरेको सबै कुराहरू कहाँ आएर बस्छ, यही रिसाइकल बिनमा आएर बस्छ। अनि फेरि त्यहाँबाट हामीले हामीलाई चाहिएको बेलामा खोजेर त्यहाँबाट फेरि रिकभर पनि गर्न सक्छौँ है। अनि अर्को हुन्छ इन्टरनेट एक्सप्लोरर, अनि माई डकुमेन्ट्स, भिडियोज, म्युजिक, यस्तै धेरै हुन्छ क्या। यस्तो खालको बाई डिफल्ट हुन्छ है, त्यही पहिल्यैदेखि आएर बसेको हुन्छ। ल अब अर्को छ, माई कम्प्युटर इज द डेस्कटप आइकन फ्रम वेयर वी क्यान गेट इन्टु डिफ्रेन्ट ड्राइभ्स लाइक C, D, E एट्सेट्रा। अब माई कम्प्युटर भन्ने हुन्छ, त्यहाँबाट हामी कहाँ जान सकिन्छ, C ड्राइभ, D ड्राइभ, E ड्राइभ। कम्प्युटरमा कतिवटा ड्राइभहरू छ, पार्टिसन गरेको हुन्छ क्या, छुट्टाएको हुन्छ हो, त्यहाँ भित्र हामी छिर्न सकिन्छ। एन्ड इट हेल्प्स अस टु म्यानेज द फाइल एन्ड फोल्डर इन एन इफेक्टिभ एन्ड इजियर वे। भनेको अब हामीलाई चाहिँ हाम्रो कम्प्युटरमा भएको फाइलहरू, फोल्डरहरू, कतै अब फिल्महरू हुनसक्छ, गीतहरू हुनसक्छ। अनि अब फिल्म भनेर एउटा फोल्डर बनाउने, अनि त्यहाँभित्र ल र गीतहरू राखिदिने। त्यस्तो गऱ्यो भने त हामीलाई त फिल्म भनेर हामी खोल्छौँ, त्यहाँ त फिल्मै हुँदैन। त्यो भयो भने त हामीलाई गाह्रो भयो नि त, फिल्म कहाँ छ भनेर हामी सबै फोल्डर खोज्दै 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 फिल्म हेर्नु पर्यो हो। त्यस कारणले चाहिँ यो माई कम्प्युटरबाट गएर हामीले हाम्रो कम्प्युटरमा भएको फाइल, फोल्डरहरू सबैलाई चाहिँ एकदमै राम्रोसँग मिलाएर त्यसलाई एरेन्ज गरेर हामीले राख्न सक्छौँ है। अब अर्को छ रिसाइकल बिन। अघि मैले भनिसकेँ, इट इज द प्लेस वेयर डिलिटेड फाइल्स एन्ड फोल्डर्स आर मुभ्ड डिरेक्टली। भनेको जहाँबाट चाहिँ हामीले डिलिट गरिसकेको, हामीले फालिसकेको फाइल अनि फोल्डरहरूलाई फेरि त्यसलाई चाहिँ जुन ठाउँबाट हामीले डिलिट गरेको थियौँ त्यही ठाउँमा फेरि लान सकिन्छ।
यदि कहिलेकाहीँ त झुक्केर डिलिट हुन पनि सक्छ नि त। हो त्यस कारणले चाहिँ हामीले त्यसलाई फेरि के गर्न पनि सकिन्छ, जहाँबाट डिलिट गरेको त्यही ठाउँमा फेरि फर्काएर ल्याउन सकिन्छ। इफ वी डिलिट एनी फाइल देन वी क्यान गेट ब्याक देम। हामीले कुनै झुक्केर डिलिट गरियो भने पनि अब त्यसलाई के गर्न सकिन्छ, फेरि प्राप्त गर्न पाउन सकिन्छ। फ्रम द रिसाइकल बिन बाई रिस्टोरिङ दि डिलिटेड फाइल्स। है त, त्यसलाई फेरि रिस्टोर गरेर हामीले त्यो डिलिट भइसकेको फाइललाई हामीले फेरि ल्याउन सकिन्छ। अनि अर्को छ इन्टरनेट एक्सप्लोरर। इन्टरनेट एक्सप्लोरर भनेको के हो त, यो एउटा ब्राउजर हो जहाँबाट चाहिँ तपाईँहरू धेरै साइटहरूमा जान सक्नुहुन्छ। जस्तै youtube.com हान्न सकिन्छ, facebook.com हान्न सकिन्छ। तपाईँहरूलाई के हेर्नु मन छ त्यही साइटहरू खोल्न, google.com हान्न सकिन्छ। हो त्यसरी चाहिँ यो इन्टरनेट एक्सप्लोरर भन्ने चाहिँ पहिले नै भएको हुन्छ है। ल अब अर्को छ आइकन। An icon is a graphical symbol of a program, a document or a folder in Windows. अब कहिलेकाहीँ आइकनहरू हुन्छ हैन। हो त्यो आइकनहरू, आइकन भनेको चाहिँ के हो त, एउटा ग्राफिकल सिम्बल हो, चित्रले देखाएको सिम्बल के। हामीले आइकन भनेर नाम लेख्नुभन्दा अब जस्तै तपाईँहरूलाई एप्पल एप्पल भन्नु र एउटा एप्पलको चित्र बनाएर ल यो चाहिँ एप्पल हो है भनेर यो चाहिँ एप्पलको चित्र बनाउनुमा के भयो त, यो एप्पल हो भनेर हामीलाई थाहा भयो नि त। हो यो एप्पलको यो के हो त, आइकन हो। तर यो एप्पल एप्पल लेख्यो भने यो के हो त, नेम हो के। हो त्यही भएर आइकन भनेको के हो त, ग्राफिकल सिम्बल हो, भनेको चित्रबाट देखाउने एउटा सिम्बल हो क्या। हामीले चित्र हेरेर बुझ्नुपर्छ। अब त्यस्तै ग्राफिकल सिम्बल चाहिँ प्रोग्रामको पनि हुनसक्छ हैन, कुनै एउटा प्रोग्राम कुनै एउटा सफ्टवेयरको पनि हुनसक्छ, कुनै एउटा डकुमेन्टको पनि हुनसक्छ र कुनै एउटा फोल्डर फाइलको पनि हुनसक्छ है। अनि हामीले अब त्यसलाई डबल क्लिक गर्यौँ त्यो आइकनलाई भने हामी के गर्न सक्छौँ, त्यसलाई खोल्न सक्छौँ। अब एरेन्जिङ आइकन। आइकनलाई कसरी एरेन्ज गर्ने त, हामीले के गर्न सक्छौँ, यो हाम्रो डेस्कटप भयो है, यो मेरो कम्प्युटरको डेस्कटप भयो। यहाँ गएर म के गर्छु, राइट माउसलाई क्लिक गर्छु अनि राइट माउसलाई यो फ्री स्पेसमा खाली ठाउँमा क्लिक गरेपछि के आउँछ, यस्तो खालको आउँछ है, यो खालको आउँछ। अब यसमा के छ, भ्यू छ, सर्ट बाई, रिफ्रेश, ग्राफिकल प्रोपर्टिज, ग्राफिकल अप्सन, न्यू, डिस्प्ले सेटिङ, पर्सनलाइज, यसरी छ। अब हामीले यसमा के गर्न सकिन्छ, एरेन्ज गर्न सकिन्छ। अब यो भ्यू भित्र गएर कस्तो भ्यूमा हेर्ने त, हामीले राखेको फाइल फोल्डरलाई हामी कस्तो भ्यूमा हेर्ने त। राइट क्लिक अन द फ्री स्पेस अफ द डेस्कटप, एरेन्ज आइकन अप्सन विल एपियर। ल हेर्नुस् त, लार्ज बनाउन पनि सक्यो, मिडियम आइकन बनाउन सक्यो, स्मल सानो सानो बनाउन पनि सक्यो हैन। हो यो सबै के हो त, कसरी एरेन्ज गर्ने त, त्यो आइकनलाई कसरी एरेन्ज गर्ने भनेर एउटा लेखेको है। अनि क्लिक अन एरेन्ज। अब यसमा एरेन्जमा क्लिक गर्ने, अटो एरेन्ज छ यहाँ हैन, अटो एरेन्जमा क्लिक गर्दा पनि भयो, लार्ज बनाउँदा पनि भयो, मिडियम स्मल जस्तो बनाउँदा पनि भयो र एरेन्ज आइटम्स एज डिजायर्ड। आफ्नो इच्छा अनुसार हामीले के गर्न सकिन्छ, एरेन्ज गरेर राख्न सकिन्छ। जस्तै हामी कसरी राख्न सकिन्छ, नाम अनुसार एरेन्ज गर्न सकियो। यसको टाइप अनुसार, नाम भनेको अल्फाबेटिकल्ली हुन्छ है। अब एबाट आउने नाम छ पहिला भने पहिला एबाट आउने देखिन्छ, अनि बी सी गर्दै गर्दै अल्फाबेट अनुसार हुन्छ। यदि हामीलाई नामबाट एरेन्ज गर्ने हो भने है। र यदि मलाई अब नामबाट हैन, मलाई टाइपबाट एरेन्ज गर्नु पर्यो भनेको कस्तो खालको अब्जेक्ट हो त्यो, कस्तो खालको अब्जेक्ट टाइप हो, त्यो अनुसारले हामीले एरेन्ज गर्न सक्छौँ। अब अर्को आउँछ बाई साइज। साइज अनुसार है, कति साइजको छ। अब कुनै कुनै फाइलहरू सानो पनि हुन्छ, कुनै ठुलो फाइलहरू हुन्छ, त्यो चाहिँ साइज अनुसार हुन्छ। सानोदेखि ठुलो हुन्छ अथवा ठुलोदेखि सानो, त्यसरी पनि हामीले साइज अनुसार एरेन्ज गर्न सकिन्छ। अनि कुन दिनमा बनाएको, हामीले त्यो अब्जेक्टलाई, हामीले त्यो फाइललाई कुन दिन खोल्यौँ, फाइललाई कुन दिन चाहिँ हामीले क्रिएट गर्यौँ,
त्यो अनुसारले पनि हामीले एरेन्ज गर्न सकिन्छ। आइकन्स विल बी एरेन्ज्ड अकॉर्डिङ टु द डेट अन व्हिच द अब्जेक्ट वाज क्रिएटेड। त्यो अब्जेक्ट चाहिँ कहिले बनेको छ त त्यो हेरेर हामीले के गर्न सकिन्छ, एरेन्ज गर्न सकिन्छ। अब अर्को छ अटो एरेन्ज। यहाँ हेर्नुहोस् है त अटो एरेन्ज छ नि आइकन हो, यसरी पनि हामीले अटो एरेन्ज पनि गर्न सकिन्छ। तलको माथि ड्र्याग गरेर के तानेर अनि लाइन बाइ लाइन हामीले मिलाएर आफ्नो अनुसारले आफूलाई कसरी गर्न मन छ त्यसरी पनि हामीले गर्न सकिन्छ। अब अर्को छ टास्क बार। टास्क बार भनेको कस्तो हो, हाम्रो कम्प्युटरको सबभन्दा तलपट्टि हुने यो के हो त टास्क बार हो, जहाँ चाहिँ तपाईहरुले के देख्न सक्नुहुन्छ, यो विन्डोज भयो अनि यहाँ लेखेर सर्च गर्ने। अब जस्तै मलाई कुनै एउटा फोल्डर, अब जस्तै मलाई के खोल्नु पर्यो, फोटोसप भनेर म के गर्छु, खोल्छु। हो यो के हो त, यो फोटोसप है, पीएस लेखेको छ नि, यहाँ पीएस लेखेको छ नि, यो के हो त फोटोसप हो। यो सबै के हो भन्दा टास्क बार भित्र पर्छ। अब यो टास्क बार भनेको सबभन्दा तल हुन्छ, बटममा हुन्छ है। द टास्क बार प्रेजेन्ट एट द बटम अफ द विन्डो भनेको सबभन्दा तल हुन्छ, जहाँ चाहिँ के हुन्छ एक्टिभ एप्लिकेसन भनेको अहिले मेरो ल्यापटपमा के खुलिरहेको छ त, मैले के चलाइरहेको छु त्यो सबै चीज देखिन्छ। अब यहाँ हेर्नुस् त VLC मिडिया प्लेयर खुला रहेछ, यो के हो त फायरफक्स, यो गुगल क्रोम हो, यसरी देखिन्छ है। अनि डेट एन्ड टाइम कति डेट छ हेर्नुस् न, यहाँ डेट कति छ, 6 महिना 21 गते 2021 मा कति बजेछ, 6:53 गएछ। के देखियो त हामीले, टाइम पनि देखियो। र सँगसँगै वाइफाई छ भने वाइफाई देखिन्छ, ब्याट्री देखिन्छ, यो साउन्डको देखिन्छ, यो स्पिकरको हो हैन, साउन्ड हाम्रो ल्यापटपको साउन्ड कति भइरहेको छ त्यो देखिन्छ, वाइफाई देखिन्छ, कति ब्याट्री पर्सेन्टेज छ त्यो देखिन्छ। धेरै कुराहरू हुन्छ टास्क बार भित्र है। ल अब तपाईहरु आफ्नो ल्यापटप खोलेर कम्प्युटर खोलेर सबभन्दा तल त्यो स्क्रिनको सबभन्दा तल के देखिरहेछ त्यहाँ पनि हेर्न सक्नुहुन्छ। अब अर्को छ स्टार्ट बटन है। स्टार्ट बटन भनेको कुन हो, यो विन्डोज यहाँ छ नि टास्क बारमा हो, यो के हो त स्टार्ट बटन हो। त्यहाँ थिचेपछि के हुन्छ, अब हामी स्टार्ट गर्न सक्छौं कम्प्युटरलाई। खोलेर त सुरुमा हामी स्टार्ट त गरिहाल्छौं, तर हामीलाई चाहिँ कहाँ जानु छ त, कुन एप्लिकेसन खोल्न छ, कुन सफ्टवेयर खोल्न छ, त्यो गर्नको लागि चाहिँ हामी पहिला कहाँ जान्छौं त, यही स्टार्ट बटनमा जान्छौं। द बटन व्हिच इज प्रेजेन्ट एट द लेफ्ट कर्नर अफ द टास्क बार एन्ड allow the user to go to the start menu is called start button भनेको जसले चाहिँ हामीलाई स्टार्ट मेन्युमा जान हेल्प गर्छ है। बुझ्नु भयो नि मैले भनेको। द स्टार्ट मेन्यु कन्सिस्ट अफ प्रोग्राम फाइल। के हाम्रो ल्यापटप भित्र, हाम्रो कम्प्युटर भित्र के कुराहरू छ, फाइल, फोल्डर, जेसुकै एप्लिकेसनहरू के छ, प्रोग्रामहरू के छ, सफ्टवेयरहरू के छ, सबै कुरा के हुन्छ त्यही स्टार्ट बटनमा गएर थिच्यौं भने त्यहाँ सबै देखिन्छ। र यसले केमा पनि हेल्प गर्छ भन्दा इट इज अल्सो युज्ड टु शट डाउन दी कम्प्युटर। कम्प्युटरलाई शट डाउन भनेको बन्द गर्नको लागि पनि हामीले स्टार्ट बटनलाई युज गर्छौं है। ल अब छ क्लक है। क्लक कहाँ हुन्छ, तलपट्टि राइट साइडको कर्नरमा हुन्छ है। It is available on the right side of the taskbar. It displays the current date and time of the system. अब यो सिस्टममा, यो ल्यापटपमा कति बज्यो भनेर देखाउँछ है। ल It also allow you to change date and time of your computer. अब यदि टाइम बिग्रेको रहेछ भने हामीले चेन्ज पनि गर्न सक्छौं टाइमलाई है त। ल अब अर्को छ विन्डो। A window is a rectangular area on the screen. अघि मैले भनिसके हामीले हाम्रो ल्यापटपको त्यो स्क्रिनमा देख्ने भनेको के हो त, रेक्टेंगुलर एरिया के हो, स्क्रिनको विन्डो हो। इट इज सिचुएटेड ओभर द डेस्कटप। यो चाहिँ
डेस्कटपमा भएको हुन्छ। वी क्यान मुभ इट एन्ड चेन्ज इट साइज। अब हामीले यो विन्डोको साइज चेन्ज गर्न सक्छौँ हैन, यसलाई सानो बनाउन सक्छौँ, यसलाई मुभ पनि गर्न सक्छौँ एक ठाउँबाट अर्को ठाउँमा। ल, अल प्रोग्राम्स ओपन अन इट्स ओन विन्डो। हरेक प्रोग्राम चाहिँ उसको आफ्नै एउटा विन्डोमा ओपन भएको हुन्छ। हामीले जे खोले पनि त्यो चाहिँ उसको आफ्नै विन्डोमा ओपन भएको हुन्छ है। अब छ पार्ट्स अफ विन्डो। अब विन्डोको पार्ट्सहरू के हुन्छ त? टाइटल बार एउटा छ हैन, अर्को रहेछ मेनु बार, त्यसपछि टुल बार रहेछ। ल, यो कुराहरू म भन्छु है। विन्डोको पार्ट्समा के रहेछ त? टाइटल बार, मेनु बार र टुल बार। टाइटल बार भनेको के हो त? द टाइटल बार इज एट द टप अफ द विन्डो। सबभन्दा टपमा हुने के हो त? टाइटल बार हो। इट कन्टेन्स टाइटल एन्ड कन्ट्रोल आइकन्स। इट डिस्प्लेज द टाइटल अफ द विन्डो अर नेम अफ प्रोग्राम्स एन्ड फाइल्स विच आर करेन्टली रनिङ है। टाइटल बारमा के हुन्छ? माथिपट्टि टाइटल हुन्छ, त्यो त हामीले भन्नु पर्दैन, हामीलाई थाहा छ है। ल, अब अर्को छ मेनु बार। मेनु बारमा के हुन्छ? मेनु इज अ लिस्ट अफ कमान्ड है। कमान्डको लिस्टहरू के हो त? मेनु हो। मेनु अन मेनु बार आर फाइल, यस्तो हुन्छ हेर्नुहोस् न, फाइल, एडिट, विन्डो, हेल्प, यो के हो त? मेनु बार हो है। अब तपाईहरू होटलमा जानुहुन्छ खाना खानालाई जाँदाखेरि के हुन्छ त? त्यहाँ होटलमा एउटा मेनु दिन्छ, त्यहाँ तपाईँ के देख्नुहुन्छ त? त्यो मेनुमा के हुन्छ? के खाना पाइन्छ त्यो होटलमा, रेस्टुरेन्टमा के खाना पाइन्छ भनेर चाहिँ त्यहाँ मेनुमा लेखेको हुन्छ है। हो त्यस्तै नै तपाईँले कुन चाहिँ प्रोग्राम, कुन चाहिँ सफ्टवेयर खोल्नु भएको छ, त्यो सफ्टवेयरमा चाहिँ के हुन्छ त? माथिपट्टि त्यसको मेनु हुन्छ, जसबाट तपाईँले के गर्न सक्नुहुन्छ? एडिट गर्न सक्नुहुन्छ, त्यसलाई सेभहरू पनि गर्न सक्नुहुन्छ, धेरै कामहरू गर्न सकिन्छ। त्यसलाई हामी के भन्छौँ? मेनु बार भनेर भन्छौँ। मेनु अन मेनु बार आर फाइल, एडिट, भ्यू, टुल, हेल्प एटसेट्रा है। यु क्यान सेलेक्ट कमान्ड फ्रम द मेनु बार। तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ? मेनु बारबाट कमान्डलाई सेलेक्ट गर्न सक्नुहुन्छ। के गर्ने त? हेर्नुहोस् न, Ctrl+N भन्यो भने न्यू खुल्छ, अनि सेभ गरेको चिज खोल्नलाई Ctrl+O भनेको ओपन, Ctrl+S भनेको सेभ गर्ने, यस्तै कुराहरू छ। When we select or click on menu, it displays list of command. अब तपाईले यो फाइल भन्ने मेनुमा क्लिक गर्दा यो पुरै देखियो। यस्तै एडिट भन्नेमा गर्नुभयो भने पनि यस्तै केही देखिन्छ, विन्डोमा गर्नुभयो भने पनि यस्तै केही देखिन्छ, हेल्पमा गर्नुभयो भने पनि यस्तै केही कमान्डहरू देखिन्छ है। अब छ when we select click or menu, it displays list of commands। ल भयो यो चाहिँ भयो है। अब अर्को छ टुल बार। इट इज डिस्प्लेड बिलो द मेनु बार। यो चाहिँ मेनु बार भन्दा ठ्याक्क तलपट्टि हुन्छ। इट इज द टुल which gives quick mouse access to the command used in the windows। अब विन्डोमा युज हुने के कमान्डहरू छ त्यसको चाहिँ क्विक एक्सेस दिन्छ है टुल बारले। दे क्यान बी मेड भिजिबल अर हिडन बाई चुजिङ द टुल बार फ्रम मेनु भ्यू मेनु है। यसलाई चाहिँ हामीले बाहिर देखिने पनि बनाउन सकिन्छ र नदेखिने पनि बनाउन सकिन्छ। अब छ एड्रेस बार। इट कन्टेन्स द नेम अफ फाइल, फोल्डर, प्रोग्राम एटसेट्रा which is available in the current window। अब अहिले करेन्ट विन्डोमा के अभाइलेबल भइरहेको छ? नेम अफ फाइल, फोल्डर, त्यो कुराहरू हुन्छ एड्रेस बारमा है। कहाँनिर हो त एड्रेस चाहियो नि त हैन? त्यो फाइल कहाँनिर छ त्यसको लोकेसन भन्छ क्या एड्रेस बारले। त्यहाँ तपाईहरुले के देख्न सक्नुहुन्छ? आफ्नो फाइलको एड्रेस देख्न सक्नुहुन्छ है। इट अल्सो हेल्प्स टु फाइन्ड फाइल, फोल्डर एन्ड प्रोग्राम फ्रम ड्राइभ्स। अब हाम्रो ल्यापटपमा सी ड्राइभ हुन्छ, डी ड्राइभ, ई ड्राइभ, कति धेरै ड्राइभ हुन्छ। हामी जति धेरै ड्राइभ बनाउन चाह्यौँ त्यतिवटा बन्छ हो। त्यही ड्राइभबाट चाहिँ हामीले कुन फाइल कहाँ छ भनेर त्यसको एड्रेस पनि हेर्न सक्छौँ एड्रेस बारलाई युज गरेर है। ल अब अर्को छ कन्ट्रोल बटन्स।
हामीले खोलिरहेको प्रोग्रामलाई हामीले कन्ट्रोल पनि गर्न आफै सक्छौँ। जस्तै अब मैले फोटोसप खोलेँ भने के हुन्छ, त्यो फोटोसपको सबभन्दा टपमा द म्याक्सिमाइज बटन, मिनिमाइज बटन, रिस्टोर बटन र क्लोज बटन हुन्छ। तपाईहरुले देख्न सक्नुहुन्छ यो के हो त, मिनिमाइज बटन हो, यो के हो म्याक्सिमाइज और रिस्टोर बटन, यो क्रस गरेको के हो त क्लोज बटन, जसमा हामीले थिच्यौं भने के हुन्छ त्यो प्रोग्राम क्लोज हुन्छ। अनि म्याक्सिमाइजमा थिच्यौं भने के हुन्छ, सानो छ भने एकदमै ठुलो फुल स्क्रिनको बनाइदिन्छ र ठुलो छ भने त्यसलाई हामी मिनिमाइज गर्यौं भने के हुन्छ, त्यहाँबाट हराउँछ, हाइड हुन्छ, मिनिमाइज भएर तल टास्क बारमा आएर बस्छ है त। ल अब क्रिएटिङ द फोल्डर, हामीले फोल्डर कसरी क्रिएट गर्ने त है, फोल्डर कसरी क्रिएट गर्ने, हाम्रो ल्यापटपमा हाम्रो कम्प्युटरमा हामीलाई फोल्डर बनाउनु पर्यो, फाइल बनाउनु पर्यो भने हामी कसरी बनाउने म देखाउँछु है त। क्लिक अन द ड्राइभ अफ माई कम्प्युटर वेयर यु वान्ट टु क्रिएट अ फोल्डर भनेको तपाईहरुको ड्राइभ कहाँनेर बनाउने हो त, कहाँनेर गएर चाहिँ फोल्डर बनाउने हो, त्यहाँनेर जाने अनि त्यहाँनेर चाहिँ खाली स्क्रिनमा खाली ठाउँमा गएर के गर्ने, राइट क्लिक द माउस एट द इम्प्टी स्पेस, त्यहाँको खाली ठाउँमा गएर राइट क्लिक गर्ने। राइट क्लिक गर्दा यस्तो आउँछ के, भ्यू, सर्ट बाई, ग्रुप बाई, रिफ्रेश, कस्टमाइज दिस फोल्डर, गिभ एक्सेस टु न्यू प्रपर्टिज भनेर यस्तो धेरै अप्सनहरू आउँछ। अब हामी कहाँ जानु पर्यो, गो टु न्यू, न्यू लेखेको ठाउँमा जानु पर्यो र त्यहाँ गएर क्लिक गर्नु पर्यो कहाँ, फोल्डरमा है। फोल्डरमा क्लिक गरेपछि अब के बन्छ, फोल्डर बन्छ, अ न्यू फोल्डर विल अपियर। अब यस्तो गरेपछि हामीले फोल्डर बनाउन सक्छौं र त्यो फोल्डरमा सुरुमा केही पनि नाम हुँदैन, न्यू फोल्डर भनेर नाम हुन्छ अलरेडी है। त्यसलाई अब हामीले हाम्रो इच्छा अनुसार हामीलाई के नाम राख्नु मन छ हामीले त्यही नाम राख्न सक्छौं है। रिनेम इट अकॉर्डिंग टु योर डिजायर बाई क्लिकिङ अन द फोल्डर एन्ड प्रेस अन रिनेम। अब त्यो रिनेम भन्ने अप्सन हुन्छ, त्यसलाई राइट क्लिक गर्दा यहाँ हेर्नुस् त रिनेम भन्ने अप्सन छ नि, हो त्यो रिनेम भन्ने अप्सनमा गएर हामीले रिनेम गर्ने, आफ्नो इच्छा अनुसार हामीलाई के फोल्डरको नाम राख्नु मन छ। अब जस्तै मैले फिल्महरु राख्ने हो भने म के गर्छु, मुभिज भनेर फोल्डर बनाउँछु, अनि गीतहरु राख्ने रहेछु भने म म्युजिक भनेर बनाउँछु है। त्यसरी चाहिँ आफ्नो इच्छा अनुसार हामीले के गर्न सकिन्छ, फोल्डर क्रिएट गर्न सकिन्छ र त्यसको नाम पनि चेन्ज गर्न सकिन्छ। र अब के गर्ने, इन्टर प्रेस गर्ने, नाम के भयो, चेन्ज भयो। ल अब हाउ क्यान यु रिनेमिङ द फोल्डर भनेको छ है। फेरि राइट क्लिक गर्ने फोल्डरमा जुनलाई हामीले रिनेम गर्नुपर्ने हो, त्यसपछि यस्तो यस्तो खालको पुरै अप्सन आउँछ, यहाँ कहाँ जाने त, रिनेममा जाने। अब हामीलाई डिलिट पनि गर्नुपर्ने हैन, कट कपी केही गर्नुपर्ने हैन, हामीलाई के गर्नुपर्ने हो त, रिनेम मात्रै गर्नुपर्ने हो। त्यही भएर हामी कहाँ जाने, रिनेममा जाने र त्यसमा क्लिक गर्ने। अब नयाँ नेम लेख्नलाई आउँछ, राइट द न्यू नेम अफ द फोल्डर। अब सुरुमा जे नाम थियो त्यसलाई चाहिँ अब रिनेम गर्नको लागि अर्को नाम लेख भनेर आउँछ, अनि हामीले अर्को नाम लेख्ने अनि के गर्ने, इन्टर प्रेस गर्ने है। ल अब अर्को छ डिलिटिङ द फोल्डर। अब बनाइसकेको फोल्डरलाई डिलिट गर्नु पर्यो। कसरी डिलिट गर्ने त भन्दा, त्यही जुन फोल्डर छ त्यसलाई राइट क्लिक गर्ने, राइट क्लिक गरिसकेपछि के गर्ने, डिलिट भन्ने अप्सन आउँछ। ल यहाँ हेर्नुस् त डिलिट भन्ने आयो, हो अब डिलिटमा जाने अनि त्यहाँ क्लिक गरिदिने, आफै के हुन्छ, डिलिट हुन्छ है। एकदमै सजिलो छ। ल अब अर्को छ हाइडिङ द फोल्डर। अब मलाई कुनै कुनै फोल्डरहरू चाहिँ अब मैले फिल्महरु हालेर राखेको छु हैन, अनि अब कोही आएर हेर्दिन्छ कि भनेर चाहिँ मलाई अब के गर्नु पर्यो, त्यसलाई त्यहाँबाट लुकाउनु पर्यो। अब मैले के गर्ने, त्यसलाई त्यो फोल्डरलाई राइट क्लिक गर्ने अनि त्यसको प्रपर्टिजमा क्लिक गर्ने। प्रपर्टिजमा क्लिक गर्ने बित्तिकै यस्तो चीज आउँछ है। अनि यो प्रपर्टिजको डायलग बक्समा तपाईहरुले के देख्न सक्नुहुन्छ, यहाँ हिडन भनेर अप्सन देख्न सकिन्छ। हेर्नुस् त म थोरै जुम गर्दिन्छु। ल यहाँ हिडन भनेको छ नि, हो यो हिडनमा चाहिँ के गर्दिने, क्लिक गर्दिने अनि
ओकेमा क्लिक गर्ने। यो गरेपछि के हुन्छ, तपाईले राख्नु भएको फोल्डर अब अरूले देख्न सक्दैन है, हिडन हुन्छ अब। ल अब अर्को छ शटिङ डाउन कम्प्युटर। अब कम्प्युटरलाई बन्द गर्नु पर्यो, कसरी गर्ने? हामी कहाँ जाने? पहिला स्टार्ट बटनमा, मैले कहाँ हुन्छ भनेको थिएँ स्टार्ट बटन, सबभन्दा तल टास्क बारको लेफ्ट कर्नरमा है, लेफ्टतिर कुनामा एउटा के हुन्छ, विन्डोको यस्तो यस्तो गरेर एउटा के हुन्छ, साइन हुन्छ हो। यो के हो त? स्टार्ट बटन हो। यसमा गएर क्लिक गर्ने। यसमा गएर क्लिक गरेपछि यस्तो खालको आउँछ है, शटडाउन भन्ने हुन्छ। त्यहाँ शटडाउन टर्न अफ के गर्नु मन छ त्यहाँ जाने, अनि त्यसपछि हामीले टर्न अफ गर्ने। शटडाउनमा थिचे पनि भयो, मलाई स्लिपमा राख्नु छ भने स्लिपमा राख्ने, रिस्टार्ट गर्ने भए रिस्टार्टमा राख्ने, के गर्ने हो त्यही गर्ने है। अनि क्लिक अन टर्न अफ बटन टु शट डाउन द कम्प्युटर। अब मलाई कम्प्युटरलाई शट डाउन गर्नुपर्ने हो भने म के गर्ने त? टर्न अफमा क्लिक गर्ने अथवा शट डाउनमा क्लिक गर्ने र ओके गरिदिने है। ल अहिले हामीले के पढेको यो भन्दा, यो च्याप्टरमा हामीले के कुराहरू पढ्यौँ त? विन्डोजको बारेमा है, टास्क बार कस्तो हुन्छ, त्यसपछि आइकनहरूको कुरा पढ्यौँ, अपरेटिङ सिस्टमको कुरा पढ्यौँ है। ल अब हामी जान्छौँ एक्सर्साइज तर्फ। एक्सर्साइज भन्दा अगाडि पोइन्ट्स टु रिमेम्बर, तपाईहरुले बिर्सिनै नहुने एकदमै याद गर्नुपर्ने पोइन्ट्सहरू के रहेछ त? विन्डोज भनेको के हो? एउटा अपरेटिङ सिस्टम हो जसले के गर्छ, म्यानेज गर्छ सफ्टवेयरलाई एन्ड हार्डवेयरलाई। कम्प्युटरमा भएको हार्डवेयर सफ्टवेयर दुईटैलाई यसले चाहिँ म्यानेज गरेर चलाउने काम गर्छ। कसले? विन्डो भन्ने अपरेटिङ सिस्टम सफ्टवेयरले है। अनि द व्हाइट ब्याकग्राउन्ड अफ द स्क्रिन इज कल्ड डेस्कटप। हामीले जुन स्क्रिनमा हामीले हेर्छौं त्यो चीज के हो त? डेस्कटप हो। द स्मल पिक्चर्स अन द डेस्कटप आर कल्ड आइकन्स। अब त्यो डेस्कटपमा भएको सानो सानो पिक्चरहरू के हो त? आइकनहरू हो। द टास्क बार shows the active programs on the bottom of the desktop है। भनेको टास्क बार भनेको तलपट्टि भएको त्यो टास्क बारले के गर्छ त? अहिले यो कम्प्युटरमा के कुराहरू खोलिरहेको छ त? एक्टिभ प्रोग्रामहरू के छ भनेर चाहिँ देखाइदिन्छ है। माई कम्प्युटर कन्सिस्ट अफ डिफ्रेन्ट ड्राइभ लाइक सी, डी एन्ड ई एट्सेट्रा हो कि नै? माई कम्प्युटर भित्र के हुन्छ? धेरै ड्राइभहरू हुन्छ। हामीले जस्तो बनाउँछौँ त्यही अनुसारको ड्राइभहरू हुन्छ। कसैकोमा सी ड्राइभ मात्रै होला, कसैकोमा डी, ई, एफ सम्म हुन्छ है। अब छ रिसाइकल बिन इज द प्लेस वेयर द डिलिटेड फाइल्स एन्ड फोल्डर्स आर मुभ डिरेक्टली। अब रिसाइकल बिन भनेको के हो? त्यो एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ हामीले हाम्रो कम्प्युटरमा भएको सबै कुरा, हामीले जुन जुन चिजहरूलाई हामी डिलिट गर्छौँ त्यो सबै कहाँ गएर बस्छ त? रिसाइकल बिनमा गएर बस्छ र त्यहाँबाट हामीले फेरि त्यसलाई रिकभर पनि गर्न सक्छौँ। ल अब छ एक्सर्साइज है। अब एक्सर्साइजमा जान्छौँ हामी। फर्स्टमा के छ? आन्सर द फलोइङ क्वेसन्स। क्वेसन एन्सर छ व्हाट इज एन अपरेटिङ सिस्टम। अपरेटिङ सिस्टम भनेको के हो त? अपरेटिङ सिस्टम भनेको के हो? एउटा सफ्टवेयर हो, एउटा प्रोग्राम हो जसले चाहिँ के गर्छ? कम्प्युटरलाई म्यानेज गर्ने, कन्ट्रोल गर्ने, कोअर्डिनेट गर्ने, सबै फङ्सनहरूसँग गर्ने काम गर्छ है। ल त्यही कुरालाई तपाईहरुले लेख्नु पर्यो है त। अब सेकेन्डमा छ राइट डाउन द फङ्सन्स अफ अपरेटिङ सिस्टम। अपरेटिङ सिस्टमको फङ्सन के छ त? मैले तपाईहरुलाई धेरै पोइन्टहरू लेखिदिएको छु है, मैले भनिदिएको छु। ल हेर्नुहोस् त, अपरेटिङ सिस्टमको फङ्सन यहाँ छ नि। इट म्यानेजेस ओभरअल रिसोर्सेस सच एज सीपीयू टाइम, मेमोरी स्पेस, फाइल स्टोरेज, इनपुट आउटपुट डिभाइसेस। यो चाहिँ कपीमा लेख्नु है, एकदमै इम्पोर्टेन्ट छ। एक्जाममा आएको हुन्छ यो क्वेसन, इम्पोर्टेन्ट फर एक्जाम है। सेकेन्डमा छ इट हेल्प्स टु रन एप्लिकेसन प्रोग्राम्स।
थर्डमा छ इट एक्ट एज एन इन्टरफेस बिट्विन द सफ्टवेयर एन्ड द कम्प्युटर हार्डवेयर। अनि लास्ट पोइन्ट छ इट सेन्ड्स द फेलियर इन्फर्मेसन टु द युजर है। ल दुईटा क्वेसन त हामीले गर्यौं है। अब थर्ड क्वेसन छ लिस्ट आउट सम अफ द पपुलर अपरेटिङ सिस्टम। एकदमै पपुलर अपरेटिङ सिस्टम्सहरू के हो त? मैले के भनेको थिएँ? लिनक्स हैन, लिनक्स, त्यसपछि विन्डोज, अनि भिस्टा, युनिक्स एटसेट्रा। ल अहिलेलाई यति नै भयो है। एकदमै पपुलर अपरेटिङ सिस्टम्सहरू चाहिँ यिनीहरू नै हो। अब अर्को छ वाइ इज द अपरेटिङ सिस्टम इम्पोर्टेन्ट फर अ कम्प्युटर। अपरेटिङ सिस्टम किन इम्पोर्टेन्ट छ भन्दा के हुन्छ त? Operating system manages the software and hardware of the computer, so it is very important for a computer है। Define the taskbar। taskbar भनेको के हो? सबभन्दा कम्प्युटरको तलपट्टि हुने के हो त? हुने त्यो सबै के हो? taskbar हो। त्यसलाई हामीले के भन्न सकिन्छ? taskbar is present at the bottom of the window where active applications like active applications, date and time appear is called taskbar। taskbar भनेको के हो? तलपट्टि हुन्छ विन्डोको, जहाँ चाहिँ हामीले अहिले कुन एप्लिकेसनहरू चलिरहेको छ, अनि टाइमहरू, डेट कति बजिरहेको छ, कति कुन चाहिँ डेट हो, त्यो सबै कुराहरू हामीले देख्न सकिन्छ। त्यो के हो त? taskbar हो है। अब अर्को छ राइट डाउन दी स्टेप्स टु शट डाउन अ कम्प्युटर। कम्प्युटर शट डाउन गर्ने स्टेप्सहरू के हो त? पहिला स्टार्ट बटनमा जाने, त्यहाँबाट शट डाउनको अप्सनहरू आउँछ, त्यहाँबाट हामीले शट डाउनमा क्लिक गर्ने अनि ओके गर्ने, सकियो है। अब अर्को छ व्हाट इज एन आइकन। आइकन भनेको के हो त? आइकन भनेको मैले पढाइसकेँ तपाईहरुलाई। आइकन भनेको के हो भन्दाखेरि आइकन इज अ ग्राफिकल सिम्बल है। It is a graphical symbol of a program। कुनै पनि एउटा प्रोग्रामको ग्राफिकल सिम्बल हुन पनि सक्छ, अथवा कुनै एउटा डकुमेन्टको पनि हुन सक्छ, अथवा or a folder, कुनै एउटा फोल्डरको पनि हुन सक्छ। कहाँ हुन्छ? इन विन्डोज है। ल अब सेकेन्डमा छ फिल इन द ब्ल्याङ्क्स। फिल इन द ब्ल्याङ्क्स भर्नुपर्ने छ द वाइड स्क्रिन अफ द कम्प्युटर। कम्प्युटरमा जुन देखिने वाइड लार्ज पछाडिको स्क्रिन हुन्छ त्यसलाई हामी के भन्छौँ? द वाइड स्क्रिन अफ द कम्प्युटर इज कल्ड विन्डो है। लिनक्स इज एन इक्जाम्पल अफ अपरेटिङ सिस्टम। मैले भनिसकेँ है तपाईहरुलाई। अब द स्मल पिक्चर्स अन द डेस्कटप इज कल्ड आर कल्ड आइकन्स। आइकन्स हो नि त, त्यो सानो पिक्चर हुन्छ नि, त्यो के हो त? आइकन्स हो। डट सोज द एक्टिभ प्रोग्राम्स। अहिले हामीले चलाइरहेको एक्टिभ प्रोग्रामहरू कहाँबाट देखिन्छ? टास्क बारबाट। ल माई कम्प्युटर इज अ डिफल्ट। के हो माई कम्प्युटर भन्ने डिफल्ट के हो त? डेस्कटप आइकन्स, जुन चाहिँ कहाँ हुन्छ? डेस्कटपमा हुन्छ। इन डट युजर इन्ट्र्याक्ट विथ द कम्प्युटर इन ग्राफिकल म्यानर। केमा हो त? GUI है। ग्राफिकल युजर इन्टरफेसमा चाहिँ के हुन्छ त? युजर इन्ट्र्याक्ट विथ द कम्प्युटर इन ग्राफिकल म्यानर। अब थर्ड नम्बरमा छ म्याच द फलोइङ। अब म्याच गर्नु पर्यो है। विन्डोज भनेको के हो? आइकन्स भनेको के हो? रिसाइकल बिन भनेको के हो? टास्क बार भनेको के हो? भिस्टा भनेको के हो? भिस्टा भनेको इज अ अपरेटिङ सिस्टम। टास्क बार भनेको सोज एक्टिभ आइकन्स के हो त? हो सोज एक्टिभ आइकन्स। अनि रिसाइकल बिन भनेको स्टोर्स डिलिटेड फाइल्स एन्ड फोल्डर्स। अनि आइकन्स भनेको स्मल पिक्चर्स अन द डेस्कटप। र विन्डोज भनेको वाइड स्क्रिन अफ द कम्प्युटर। कति सजिलो छ है, एकदमै सजिलो छ कि कम्प्युटर त। तपाईहरुलाई गाह्रो भन्ने लाग्ने मात्रै हो कि एकदम सजिलो छ। ल अब 4 नम्बरमा हेर्नुस् त स्टेट वेदर दिज स्टेटमेन्ट्स आर ट्रू अर फल्स। ट्रू हो कि फल्स हो भनेर भन्नु पर्यो है। के छ फर्स्टमा? माई कम्प्युटर्स माई डकुमेन्ट इज अ डिफल्ट फोल्डर। हो कि नै? हो, द्याट इज ट्रू।
अनि द टास्क बार सोज इनएक्टिभ आइकन्स। अब टास्क बारले इनएक्टिभ आइकन देखाउँदैन, द्याट इज फल्स। थर्डमा छ आइकन्स आर द स्मल पिक्चर्स अन द डेस्कटप, द्याट इज ट्रु। अनि विन्डोज एक्सपी इज अपरेटिङ सफ्टवेयर, द्याट इज अल्सो ट्रु। स्टार्ट बटन इज प्रेजेन्ट एट द टप अफ द टास्क बार, हो त? टास्क बारको टपमा हुन्छ त? हुँदैन, राइट कर्नरमा, लेफ्ट कर्नरमा हुन्छ, सो द्याट इज फल्स। अ मेन्यु इज अ लिस्ट अफ कमान्ड्स। मेन्यु भनेको के हो त? लिस्ट अफ कमान्ड्स हो भनेको छ, हो त? हो नि, द्याट इज ट्रु। अब इन्टरनेट एक्सप्लोरर इज नट द इन्टरनेट ब्राउजर। इन्टरनेट एक्सप्लोरर भनेको इन्टरनेट ब्राउजर होइन भनेको छ, होइन त? हो नि, त्यहाँबाट हामीले युट्युब खोल्न सक्छौँ, गुगल, फेसबुक, हामी जे चिज पनि त्यहाँबाट सर्च गरेर खोल्न सक्छौँ भनेपछि त्यो इन्टरनेट ब्राउजर भएन त? भयो नि, हो। त्यो के हो त? इज नट भनेको छ, त्यही भएर यो के भयो त? फल्स भयो है। अब 5 नम्बरमा के छ? लेबल द डिफ्रेन्ट पार्ट्स अफ अ कम्प्युटर भनेको छ। यो कम्प्युटरको डिफ्रेन्ट पार्ट्स लेबल गर्ने। यो के हो त? मेन्यु बार हो है। यहाँ के छ? मेन्युहरू छ। अनि त्यसपछि यो के हो? टुल बार हो। अनि यो देखेको के हो त? यो फोल्डर हो है। यो चाहिँ के हो त? फोल्डर हो। यस्तो यस्तो चाहिँ कुराहरू छ, हामीले यसलाई लेबल गर्न सक्छौँ है। अनि यो तलको के हो त? स्टार्ट बटन। अनि यो पुरै के हो त? टास्क बार हो। अनि यो भनेको के हो त? एक्टिभ आइकन्सहरू यो सबै हो। यही कुरा हामीले लेबल गर्नु पर्यो। ल, हामीले च्याप्टर, यो कति थियो? च्याप्टर 8 है। च्याप्टर 8 पनि हामीले पढ्यौँ र अब च्याप्टर 9 मा हामी अर्को भिडियो लिएर अर्को दिन चाहिँ आउनेछौँ। त्यतिन्जेलसम्मको लागि म आशिका खनाल हजुरहरू सम्पूर्णबाट बिदा हुन चाहन्छु। थ्याङ्क यू एन्ड टेक केयर, बाई बाई।